रामो राजमणिः सदा विजयते रामं रमेशं भजे रामेणाभिहता निशाचरचमो रामाय तस्मै नमः रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम् रामे चित्तलयः सदा भवतु मे भो राम मामुद्धर आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम् भूयो भूयो नमाम्यहम्। आज ये श्रेयस पछि अब अंगदले आज लक्ष्मणका समक्षमा गएर हे लक्ष्मणजी गुफामा आउनु पर्यो भनेर प्रार्थना गरेको हुनाले लक्ष्मण राम भगवानको आज्ञा अनुसार आफ्नो दाजुका आज्ञा अनुसार किष्किन्धा नाम भएको ज्यादै रमाइलो गुफाभित्र प्रवेश गर्नुभयो। त्यो समयमा किष्किन्धाको ढोकामा तैनात भएका ज्यादै ठूलो शरीर सम्पन्न बाँदर लक्ष्मणलाई देखेपछि हात जोडेर उभिए। लक्ष्मणले रिसले लामो लामो सास फेरिरहेको देखेर ती सबै बाँदरहरू धेरै डराएका हुनाले तिनीहरू आज के गरी लक्ष्मणलाई चारैतिरबाट घेर्दा उहाँसँगै जान असमर्थ भए। लक्ष्मणले भित्र पछि प्रवेश गरेपछि किष्किन्धा एउटा ज्यादै रमाइलो गुफा भएको रूपमा त्यो रूपमा देख्नुभयो। त्यो रत्नमय नगर अनेकौं प्रकारका रत्नहरूले परिपूर्ण भएकाले अलौकिक शोभा सम्पन्न भयो भने ठूला ठूला राजभवन भएकाले त्यो नगर ज्यादै बाक्लो देखिन्थ्यो। यसै गरी अनेकौं प्रकारका रत्नहरूले त्यो नगरको शोभा बढाएका थिए भने त्यो नगर सबै प्रकारका कामनाहरूलाई परिपूर्ण गरिदिने फलसहित फुलेका रुखहरूले सुशोभित भएको थियो। त्यहाँ अलौकिक माला र वस्त्र गरेका आफ्नो इच्छाअनुसार रूपलाई धारण गर्ने विभिन्न प्रकारका विभिन्न स्वरूपका विभिन्न तरिकाका बाँदरहरू बसेका थिए। त्यहाँ चन्दन अगरु र कमलहरूको मन लोभ्याउने सुगन्ध फैलिएको थियो भने त्यो नगरमा लामा र चौडा सडकहरू रहेका थिए। त्यो नगर विन्ध्याचल र सुमेरु पर्वत जस्ता अग्ला अग्ला त्यहाँ भवन थिए। आज लक्ष्मणले राजमार्गमा अंगदको ज्यादै रमणीय भवन मन्द द्विविध गवय गज सर्व विद्युन्माली सम्भाति सूर्याक्ष हनुमान वीरबाहु सुबाहु नलकुमुद सुसेन तार जाम्बुवान दधिमुख नील सुपाटल र सुनेत्रका उत्तम भवन आज लक्ष्मणले देख्नुभयो। ती सबै भवन सेतो बादल जस्तै प्रकाशमय थिए भने तिनीहरूलाई सुगन्धित फूलका मालाहरूले सजाइएको थियो। तिनीहरूमा प्रशस्त धनधान्य र रत्नहरू मणिहरू सुशोभित थिए। ती बाँदरका राजा सुग्रीवको भवन इन्द्रचरण जस्तै रमणीय देखिन्थ्यो भने त्यसमा कोही पनि सजिलोसँग जान सक्दैनथे। अनि त्यो सेतो पर्वतको प्रखालले घेरिएको थियो। त्यहाँ इन्द्रले दिएका अलौकिक फलफुल सम्पन्न मनमोहक आज रुखहरू मनमोहक रुखहरू त्यस्तै गरेर आज त्यहाँ अब विभिन्न प्रकारका फलफुलहरू लगाइएको त्यसको बारदलीमा अनेकौं बलवान बाँदरहरू हातमा हतियार लिएर सुरक्षाको निम्ति खटिएका त्यो सुन्दर महल अलौकिक मालाहरूले अलङ्कृत थियो भने त्यहाँ बाहिर ढोका पनि सुनको थियो। लक्ष्मण सुग्रीवको त्यो भवनमा प्रवेश गर्नुभयो। यसपछि भित्र प्रवेश गरेका लक्ष्मणले सवारी र अनेकौं आसनले परिपूर्ण 7वटा आँगन पार गरेपछि ज्यादै गोपनीय र विशाल खोपी देख्नुभयो। त्यसमा जतासुकै चाँदी र सुनका धेरै पलङ बहुमूल्य प्रकारका बिछौना उत्तम प्रकारका ओछ्यानहरू ओछ्याएको अनेकौं उत्तम आसन भएको। त्यसमा पस्ने बित्तिकै लक्ष्मणको कानमा ज्यादै मिठो सङ्गीतको धुन गुन्जियो। अनि कसैले वीणाको लयमा ज्यादै मिठो स्वरमा गीत गाइरहेको थियो। यसै गरी तिनीहरू सबै उत्तम प्रकारका आभूषणले विभूषित भएका स्त्रीहरू त्यहाँ बसेका। तिनीहरूलाई देखेर लक्ष्मणले सुग्रीवका ज्यादै सन्तुष्ट सेवकहरूसित त्यो अथवा सेवकहरूतिर आज के गर्नुभयो त भने हेर्नुभयो। आज ती सबै आफ्नो स्वामीको कार्य सिद्ध गर्न ज्यादै उत्साहित देखिन्थे। यसै गरी पाउजेबको झङ्कार करधनीको खनखनाहाट सुनेर लक्ष्मण ज्यादै लज्जित भएकाले उहाँले ज्यादै रिसाउँदै आफ्नो धनुषको टङ्कारले सबै दिशा गुन्जायमान बनाइदिनुभयो। आफ्नो कुलका लागि उचित सदाचारका विषयमा विचार गरेर लक्ष्मण केही पछाडि गएर एकान्तमा उभिनुभयो। त्यहाँ रामको कार्य सिद्ध गर्ने कुनै प्रयास नभएको देखेर मनमा नै आज लक्ष्मण रिसाउनु भएको थियो। त्यो धनुषको टङ्कार सुनेपछि बाँदरका राजा सुग्रीवले लक्ष्मण आएको निश्चय गरेका हुनाले आज ऊ डराउँदै आफ्नो आसनबाट उठेर आज लक्ष्मणको स्वागतका निम्ति उभिए। उनलाई अंगदले पहिले नै लक्ष्मण आएको जानकारी दिएका थिए सुग्रीवलाई।
अब त्यसपछि त्यो धनुषको टङ्कार सुनेपछि लक्ष्मण आएको जानेका सुग्रीव ओड्तालु आज सुक्यो, आज चिन्ताले आकुल व्याकुल भई आज सुग्रीव डरले कामलाई हडबडाए। जसोतसो धैर्य धारण गरेर सुग्रीवले तारासँग भन्दछन्, यिनी रिसाउनुको कारण के हुन सक्दछ त? जसको स्वभाव ज्यादै शान्त भए पनि यी रामका भाइ ज्यादै रिसाउँदै यहाँ आएका छन्। आज तिम्रो विचारमा यी लक्ष्मण रिसाउनुको कारण के होला? यी मनुष्यहरूमध्ये सर्वोत्कृष्ट भएकाले बिना कारण यसरी रिसाउन सम्भव छैन। यदि हामीबाट कुनै गल्ती भएको छ भने तिमीले मलाई तत्कालै बताइदेऊ। तिमीले आफै गएर लक्ष्मणलाई भेटेर उनलाई प्रसन्न गराउने काम गर। उनको मन ज्यादै शुद्ध भएकाले उनी तिमीसँग रिसाउन सक्दैनन्, किनकि महात्मा पुरुषहरू स्त्रीहरूसँग कठोर व्यवहार गर्दैनन्। यसरी तिमीले त्यहाँ गएर उनलाई शान्त बनाएपछि म उनको दर्शन गर्नेछु। सुग्रीवका यस्ता कुरा सुनेपछि तारा लक्ष्मणको नजिकमा गइन्। उनी ज्यादै लज्जित भएर स्वाभाविक शीतल तरिकाले विनयले निहुरिएर आज उनले अब के गर्दछन्? बाँदरका राजाकी पत्नी तारालाई देख्ने बित्तिकै लक्ष्मण पनि उदार भावमा रहनुभयो, स्त्रीलाई प्रणाम गर्नुभयो। आफ्नो नजिकमा स्त्री आएकी देखेपछि रिस उहाँले छोडेर आज उनको के भयो त भन्दाखेरिमा लक्ष्मणको दृष्टिमा के प्रसन्नता झल्किएको अनुभूति गरेकी हुनाले ताराले निर्भीकताका साथ अथवा नडराइकन भन्दछन्, हजुर यहाँ आउनुको कारण के हो? हजुरले हजुरको आज्ञा कसले पालना गरेन? कसले निडर भएर सुकेका रुखहरू परिपूर्ण भएको वनभित्र चारैतिर फैलिएको डढेलो पस्ने साहस गर्यो? आज डढेलोमा पस्ने कसले साहस गर्यो? लक्ष्मण ताराका एक कुरालाई सुनेर प्रेमपूर्वक हृदयमा भाव व्यक्त गरिएको त्यो भावनालाई सुनेर लक्ष्मणको हृदयमा उत्पन्न आशंका हटेकाले लक्ष्मणले भन्नुभयो, आज यी सुग्रीव विषय भोगमा ज्यादै आसक्त भएर धर्म र अर्थ नष्ट गरिरहेका छन्। के तिमीलाई यो कुराको थाहा छैन? किन तिमीले उनलाई नसम्झाए कि सुग्रीव आफ्नो राज्यको स्थिरताका लागि मात्रै प्रयास गरिरहेका छन्? हामी ज्यादै चिन्तामा डुबेको भए तापनि सुग्रीवलाई यसको कुनै चिन्ता छैन। आज यिनी आफ्ना मन्त्री र सभाका सदस्य सहित विषय भोगको ज्यादै त्यो प्रकारको विषय भोगमा आसक्त भएका छन्। यी बाँदरका राजा सुग्रीवले निश्चय गरेको 4 महिना बिते पनि आज उनी मदिराको नशाले उन्मत्त भएका छन्। यिनलाई समय बितेको पत्तै छैन। धर्म र अर्थ प्राप्तिका लागि प्रयास गर्ने पुरुषले मदिरा पिउनु हुँदैन, किनकि मदिरा पिउनाले धर्म अर्थ र काम समेतको नष्ट विनाश हुन्छ। यदि मित्रले गरेको उपकारको बदला तिर्ने अवसर प्राप्त हुँदा तिर्न सकिएन भने धर्म नष्ट हुन्छ। गुणवान मित्रसँग मित्रताको नाता सकिएपछि अर्थको पनि धेरै नोक्सान हुन्छ। मित्र 2 प्रकारका हुन्छन्, जसमध्ये पहिलो आफ्नो मित्रको अर्थ साधनमा तत्पर रहन्छ भने दोस्रो सत्य र धर्मको आश्रयमा रहन्छ। आज सुग्रीवले दुवै गुणलाई परित्याग गरेका छन्। यस्तो अवस्थामा प्रस्तुत कार्य सिद्धिका लागि हामीले भविष्यमा के गर्न उचित हुन्छ? हाम्रो लागि उचित कर्म के हो? यो विषयमा तारा तिमीले गएर सुग्रीवलाई बताइदेऊ, किनकि तिमीलाई कार्यको तत्त्वका विषयमा राम्रो ज्ञान छ। लक्ष्मणका यस्ता कुरालाई सुनेपछि ताराले भन्दछन्, यो रिसाउनका लागि उचित समय होइन लक्ष्मणजी। आफन्तसँग कहिले रिसाउनु हुँदैन। सुग्रीवको मनमा सधैँ हजुरहरूको कार्य सिद्ध गर्ने चाहना रहेको हुनाले यदि उहाँबाट कुनै गल्ती भएमा हजुरले उहाँलाई क्षमा गरिदिनु पर्छ, किनकि गुण सम्पन्न पुरुषले कुनै गुणविहीन प्राणीसँग रिसाउन उचित हुँदैन। यी सुग्रीवसँग राम रिसाउनुको कारण मलाई ज्ञात छ। उनको कार्यमा आज के भयो त भने सुग्रीवको कार्यमा सहयोग गर्नुभयो आज रामले, तर रामको कार्यमा ढिला भएको कुरा पनि मलाई थाहा छ। आज हजुरहरूले सुग्रीवको कार्य सिद्ध गरिदिएको कुरा पनि म जान्दछु। अब हजुरहरूको कार्यका सम्बन्धमा हाम्रो भूमिकाको पनि मलाई राम्रो उचित ज्ञान छ। यी शरीरहरूमा उत्पन्न भएको कामको जुन सहन कठिन गर्ने जो बल छ त्यसको पनि मलाई ज्ञान छ। त्यसैले सुग्रीव ज्यादै आसक्त भइरहेको हुनाले आज यो अवस्था आएको भन्ने कुरा पनि मलाई थाहा छ। यसैगरी मेरो अनुभवमा यो समयमा ज्यादै कामासक्त भएकाले सुग्रीवको मन अन्य काममा आकर्षित नभएको हो। आज हजुर यसरी रिसाएको देख्दा हजुरलाई कामको बसमा परेका पुरुषको अवस्थाका विषयमा केही ज्ञान नभएको अनुभूति हुन्छ भने बाँदरको त कुरै भएन, किनकि काममा आसक्त भएको मनुष्यलाई देश काल अर्थ र धर्मको पनि ज्ञान हुँदैन। यी बाँदरका राजा सुग्रीव विषय भोगमा ज्यादै आसक्त भएर अहिले मसँगै बसिरहेका छन्। आज अब जो निरन्तर धर्म र तपस्यामा लागिरहेका हुन्छन्, जसले मोहलाई यथार्थ परित्याग गरिदिएका हुन्छन्, ती महर्षिहरू पनि कहिले कसो विषय भोगमा
के गर्छन् भने चञ्चल हुन्छन्। आज त्यहाँ गएर उनीहरू बस्दछन् भने सुग्रीव त बिचरा बाँदरका राजा, यिनलाई विषय भोगमा आसक्त नहुने कुरै भएन। हुन त यो समयमा सुग्रीव काम वासनामा ज्यादै आसक्त भएका छन्, तर पनि उनले हजुरहरूको कार्यलाई सक्नका निम्ति, सिद्धिका निम्ति धेरै पहिलेदेखि नै प्रयास गर्ने आज्ञा दिइसकेका छन्। त्यसको परिणामस्वरूप यो समयमा अनेकौं पर्वतहरूमा बस्ने, आफ्नो इच्छाअनुसार धारण गर्ने लाखौं करोडौं बाँदर यहाँ आएका छन्। हजुरले अर्काकी स्त्रीलाई हेर्न नहुने मान्यतामा अडिग रहँदै बाहिरै बसेर आफ्नो सदाचारको रक्षा गरेका हुनाले हे लक्ष्मणजी, अब भित्र आउनुहोस्, किनकि मित्रभावले स्त्रीहरूलाई हेर्न अधर्म हुँदैन। ताराको अनुरोध तथा कार्यको हतारोले गर्दा लक्ष्मण सुग्रीवको महलभित्र प्रवेश गर्नुभयो। त्यहाँ गइसकेपछि आज लक्ष्मणले सुग्रीव सूर्य जस्तै प्रकाशमय भएर सुनको सिंहासनमा बसिरहेको देख्नुहुन्छ। त्यो समयमा अलौकिक आभूषणले आज सुग्रीवको शरीर ज्यादै शोभायमान देखिएको थियो। अब यसरी शोभायमान देखिएको अलौकिक रूप धारण गरेका यशस्वी सुग्रीव अलौकिक माला र वस्त्र धारण गरेकाले इन्द्र जस्तै देखिएका थिए। उनलाई अलौकिक आभूषण र माला लगाएका युवती स्त्रीहरूले चारैतिरबाट घेरेका। आज उनको त्यो अवस्था देखेपछि लक्ष्मणका आँखा रिसले राता भएकाले लक्ष्मण त्यो समयमा यमराज जस्तै डर लाग्दा भएको अनुभूति हुन्थ्यो। त्यो समयमा ती सुग्रीव आफ्ना पत्नी रोमाको सँगै बसेर एउटा आसनमा बसेका थिए। यी अवस्थामा उनले उदार हृदय र ठूला आँखा भएका लक्ष्मणलाई सुग्रीवले देख्दछन्। त्यो समयमा लक्ष्मण बिना रोकटोक भित्र आउनु भएको थियो। लक्ष्मण धेरै रिसाएको देखेपछि सुग्रीव ज्यादै विचलित भए। लक्ष्मण रिसले लामो लामो सास फेरिरहेकाले त्यो तेजले प्रज्वलित भएका देखिनुहुन्थ्यो। लक्ष्मण आफ्नो दाजुको दुःखले लक्ष्मणको मनमा ज्यादै दुःख लागेको थियो, दुखेको थियो, आज पीडा थियो। आज लक्ष्मण आफ्नो अगाडि आएको देखेपछि सुग्रीव आफ्नो सिंहासनबाट भुइँमा आए। यसरी सुग्रीव ओर्लिएपछि रोमासहितका स्त्रीहरू पनि सुग्रीवसँगै सिंहासनबाट ओर्लिए। आज त्यो समयमा मदिराको नशाले सुग्रीवका आँखा राता थिए। उनी यताउता घुमिरहेका लक्ष्मणको नजिकमा गएर हात जोडेर उभिए। लक्ष्मण त्यहाँ कल्पवृक्ष जस्तै गरी अवस्थित हुनुभएको थियो। सुग्रीवसँगै उनकी पत्नी रोमा पनि थिइन्। आज लक्ष्मणले आज सुग्रीवलाई देखेपछि रिसाउँदै भन्नुहुन्छ, यो संसारमा धैर्यवान, कुलीन, दयालु, आफ्ना इन्द्रियलाई वशमा राख्न सक्षम र सत्यवादी राजाको मात्र आदर अथवा सम्मान हुन्छ। जुन राजाले अधर्ममा लागेर आफ्नो उपकार गर्ने मित्रका अगाडि गरेको प्रतिज्ञा बिर्सिन्छन्, त्योभन्दा दुष्टहरू कोही हुँदैन। किनकि घोडा दान गर्ने प्रतिज्ञा गरेर त्यो नगर्दा अश्वानृत नाम भएको पाप लाग्छ। यो पाप लागेको मनुष्य 100 घोडाको हत्या गरेको पापको भागी हुन्छ। यसै गरी गाईदानको प्रतिज्ञा झुटो बनाउने प्रतिज्ञा गरेर जसले त्यो पूरा गर्दैन, उसले बन्धु बान्धवको हत्या गरेको त्यो प्रकारको बदला अथवा त्यो प्रकारको उसलाई पाप लाग्छ। जसले पहिला आफ्नो मित्रद्वारा, साथीद्वारा आफ्नो कार्य सिद्ध गराएर त्यसको बदलामा मित्रको कुनै उपकार गर्दैन भने त्यो अर्काको गरेको उपकार नसम्झने, सबै प्राणीको वध गर्न अथवा सबै प्राणीले वध गर्न योग्य हुन्छ जसले उपकार सम्झिन्न। कुनै अर्काले गरेको उपकार नसम्झनेलाई देखेर ज्यादै रिसाएका ब्रह्माले बताएको सबैले आदर गर्न योग्य केही कुरा बताउनु भएको छ। ध्यानपूर्वक सुन। आज सत्पुरुषहरूले गाईको हत्या गर्ने, मदिरा पिउने, चोर्ने व्रत बीचमा छाड्नेका लागि प्रायश्चित्तको विधान बताए तापनि अर्काले गरेको उपकार नसम्झनेको उद्धार कहिले हुँदैन। आज तिमी नीच अर्काले गरेको उपकार नसम्झने र हे सुग्रीव, तिमी त असत्यवादी रहेछौ। किनकि रामको सहयोगमा तिमीले आफ्नो काम बनाए तापनि आज रामलाई सहयोग गर्ने समयमा तिमीले केही नगरी आनन्दले बसेका छौ। तिम्रो अभिलाषा परिपूर्ण भएकाले अब तिमीले आफ्नो उपकार गर्नेको उपकार गर्नका लागि रामकी पत्नी सीतालाई खोज्ने कार्यमा लाग्नु उचित हुन्छ। तर तिमी यी सबै कुरा बिर्सिएर विषय भोगमा ज्यादै आसक्त भइरहेका छौ। रामलाई तिमीले भ्यागुतोको आवाज निकाल्ने सर्प भएको तिमीलाई ज्ञान छैन। रामचन्द्र अर्थात् मेरो दाजु, आज हाम्रा अत्यन्त आदरणीय दाजु जो राम परम महात्मा र ज्यादै दयालु भएकाले आज रामले तिमी जस्तो पापीलाई पनि बाँदरहरूको राजा बनाइदिनु भयो। यदि तिमी रामले गरेको उपकार सम्झिँदैनौ भने तिमीलाई रामका तीखा बाणले तत्कालै बाली भएको ठाउँमा रामले पुर्याइदिनुहुन्छ। किनकि आज पनि बाली गएको बाटो बन्द भएको छैन, यसकारण तिमीले
आफ्नो प्रतिज्ञा पूरा गर्ने प्रयास गरे हे सुग्रीव भनेर लक्ष्मणले सम्झाउनुभयो। त्यो समयमा लक्ष्मणजी आफ्नो तेजले ज्यादै प्रकाशमय भइरहनु भएको थियो। आज लक्ष्मणका कुरालाई सुनेपछि ताराले आज लक्ष्मणसँग अब भन्नुहुन्छ अथवा भन्दछिन्, हे लक्ष्मणजी, हजुरले सुग्रीवसँग यस्तो प्रकारको कुरा गर्नु ठिक हुँदैन, किनकि यिनी बाँदरहरूका राजा हुनुहुन्छ। यसकारण उहाँप्रति यस्ता कठोर शब्द प्रयोग नगर्नुहोस्। विशेष गरेर हजुर जस्तो महात्मा सूर्योदयको मुखबाट त झन् यस्ता कुरा निस्कनै हुँदैन। बाँदरका राजा सुग्रीव अर्काले गरेको उपकार नसम्झने मूर्ख त्यस्ता चाहिँ छैनन्। रामले जुन सुग्रीवको उपकार गर्नुभएको छ त्यो युद्धमा अरूका लागि ज्यादै कठिन छ। त्यसलाई बाँदरका राजाले बिर्सिएका छैनन्। रामचन्द्रको कृपाका प्रभावले आज सुग्रीवले बाँदरहरूको अथवा भनौँ यो बाँदरहरूको अत्यन्त अविनाशी राज्य यश र रुमा र मलाई प्राप्त गरेका छन्। पहिले यिनले धेरै दुःख सहनु परेको थियो, अहिले चाहिँ यो उत्तम सुख पाएर त्यसमा भुलेकाले आज सुग्रीवलाई समयको ज्ञान नभएको मात्र हो। मैले सुने अनुसार महर्षि विश्वामित्रले मेनका नाम भएकी अप्सरासँग रहँदा 10 वर्ष बितेको समयलाई एक दिन मात्र सम्झिनु भएको थियो। यसै गरी भोगमा ज्यादै आसक्त भएकाले कालका ज्ञाता महर्षि विश्वामित्रलाई पनि समयको ज्ञान हुन सकेन भने साधारण प्राणी, त्यसमा पनि बाँदर, यिनलाई यो कुरा गरिरहनुको औचित्य छैन हे लक्ष्मणजी। आहार, निन्द्रा र मैथुन शरीरको धर्म भएकाले यिनमा अवस्थित रहेकाले सुग्रीव यसभन्दा पहिले धेरै दुःख भोगेर ज्यादै खिन्न भएका छन्। अहिले रामचन्द्रको कृपाले उनलाई विषय भोग प्राप्त भएकाले त्यसबाट अहिलेसम्म उनी तृप्त हुन सकिरहेका छैनन्। यसै कारण रामले आज सुग्रीवको गल्ती क्षमा गरिदिनु ठिक हुन्छ। आज हे लक्ष्मण, हजुरले यथार्थ कुरा नबुझी अनायास रूपमा यसरी रिसाउनु हुँदैन। म एकाग्र हृदयले सुग्रीवका निम्ति, हजुरको निम्ति अथवा हजुरसँग सुग्रीवका लागि क्षमा माग्दछु लक्ष्मणजी। हजुरले आफूमा उत्पन्न भएको यो रिसलाई परित्याग गरिदिनुहोस् भनेर लक्ष्मणलाई आज ताराले बारम्बार सम्झाउँछिन्। म सुग्रीवको रामको कल्याण, आज सुग्रीवले रामको कल्याणदायक कार्य गर्ने सिलसिलामा रुमामा कुमारङ्गद समग्र धनधान्य र राज्य पनि परित्याग गर्न सक्ने कुरामा विश्वस्त रहेकी छु। सुग्रीवले त्यो दुष्ट राक्षसको वध गरेर सीता ल्याएर रामलाई अवश्य प्रदान गर्नेछन्। मैले सुने अनुसार लङ्कामा 100,000 करोड 36 अयुत 36,3600 राक्षसको बसोबास रहेको छ। अब यसको गणना गर्ने हो भने 10,03,89,000 अथवा 89,600 हुन्छ। यो प्रकारले हिसाब गर्दा आज तिनीहरू सबै आफ्नो आफ्नो इच्छाअनुसारको रूपलाई धारण गर्ने र सजिलोसँग पराजित गर्न नसकिने भएर बसेका छन् रे लङ्कामा। आज ताराले बताउँछन् लक्ष्मणसँग, आज ती सेनाहरू सबैको संहार नगरी रावणको वध गर्न असम्भव छ। यसकारण कसैको सहयोग बिना एक्लो कुनै पनि वीरले त्यो राक्षसहरूको संहार गरेर युद्धमा रावणको वध गर्न असम्भव छ। यसकारण सुग्रीवसँग सहयोग लिन ज्यादै जरुरी छ। बाँदरका राजा बाललाई लङ्काका राक्षसहरूको यो संख्या ज्ञान नभएकाले उनले मलाई यो कुरा बताएका हुन्। रावणसँग कसरी यति धेरै सेना छन् भन्ने कुरा मलाई जानकारी नभए तापनि यो संख्याका बारेमा मैले उनैको मुखबाट सुनेकी थिएँ। त्यो कुरा अहिले मैले हजुरलाई बताएकी हुँ लक्ष्मणजी। आज हजुरलाई सहयोग गर्ने अभिप्रायले सुग्रीवले धेरै बाँदरहरूलाई युद्धका लागि असंख्य बाँदर सेना भेला गर्ने आज्ञा दिइसक्नु भएको छ। यो समयमा सुग्रीव ज्यादै पराक्रमी बाँदरहरूको प्रतीक्षा गरिरहेका हुनाले रामको कामलाई सिद्ध गर्न अहिले नगर बाहिर जान नसक्नु भएको मात्रै हो। सुग्रीवले आज बाँदरहरूलाई यहाँ आउन दिएको समय अनुसार ती सबै बाँदर आज यहाँ आइपुग्नेछन्। आज लक्ष्मणजी हजुरको सेवामा 10 खरब भालु, 1 खरब लङ्गुर बाँदर र अरू पनि ज्यादै तेज सम्पन्न कयौं बाँदरहरू उपस्थित हुनेछन्। यसकारण लक्ष्मणजी, हजुरले आफूमा उत्पन्न भएको यो रिसलाई परित्याग गरिदिनुहोस्। हजुरको अनुहार रिसले रातो पिरो भएको छ, आँखा राता भएका छन्। यो सबै देखेर हामी आज जो सुग्रीवका स्त्रीहरू छौं शान्त भएर बस्न सकेका छैनौं। हाम्रो श्रीमानप्रति हजुर आज रिसाएको हुनाले हामी सबै बालीको वध जस्तो कुनै अनिष्टको आशंकाले सशंकित भएका छौं। त्यसैले ताराका यस्ता कुरालाई, धर्मका अनुकूल कुरालाई सुनेपछि अथवा विनयले सम्पन्न कुरा सुनेपछि ज्यादै कोमल स्वभाव भएका लक्ष्मणले आफूमा उत्पन्न भएको रिसलाई यथार्थ रूपमा परित्याग गरिदिनु भयो।
आज लक्ष्मणले ताराका कुरालाई स्वीकार गरेपछि सुग्रीवले लक्ष्मणका कारणले उत्पन्न डर भिजेको लुगा जस्तै गरी त्यागिदिनु हो अथवा उनले त्यागिदिए। त्यसपछि सुग्रीवले आफ्नो घाँटीमा रहेको फूलको बहुगुण सम्पन्न माला फ्याँकिदिएर आज मदिराले रहित भए। यसपछि ती सुग्रीवले लक्ष्मणलाई हर्षित बनाउने अभिप्रायले प्रणाम गर्दै भन्दछन्, मेरो स्त्री कृति तथा परम्परादेखि चली आएको बाँदरहरूको राज्यसहित सबै नष्ट भएको थियो। मेरो मित्र, मेरो अत्यन्त सखा रामको कृपाले यो फेरि मलाई प्राप्त भएको छ। त्यसैले ती रामचन्द्र आफ्ना कर्महरूका आधारमा सबैतिर प्रख्यात हुनुभएको छ। उहाँको उपकार जस्ताको तस्तै फर्काउन असम्भव छ। रामले आफ्नै तेजले रावणको वध गरेर सीता प्राप्त गर्ने भएकाले म त उहाँको लागि ज्यादै सानो सहयोगी मात्र हुँ। जसले आफ्नो एउटा बाणले सातवटा ठुला ठुला सालका रुख, पर्वत, पृथ्वी, पाताल त्यहाँ भएका दैत्यलाई पनि चिरिदिनु भएको थियो, त्यस्ता रामलाई अरू कसैले सहयोग गर्न आवश्यक हुँदैन। जसको धनुष खैँचिदाका समयमा त्यसको टङ्कारले सबै पर्वतहरूसहित समस्त संसार पृथ्वी काँप्न थाल्दछन्, आज त्यस्ता रामलाई आज कसैले पनि सहयोग गर्न पर्दैन, औचित्य छैन। म त आफ्नो शत्रु रावणको वध गर्नका लागि ज्यादै तीव्र गति सम्पन्न सैनिक सहित यात्रा गर्ने महाराज रामको पछाडि पछाडि हिँड्ने मात्र हो। यदि विश्वास वा प्रेमका कारणले कुनै गल्ती भएको छ भने म सेवकलाई त्यो गल्तीका लागि क्षमा गरिदिन उचित हुन्छ, किनकि सेवकबाट कुनै समयमा गल्ती पनि हुन सक्छ। सुग्रीवका यस्ता प्रकारका कुरालाई सुनेर ज्यादै प्रसन्न हुनुभएका लक्ष्मणले आज सुग्रीवसँग अब भन्नुभयो, तिमी जस्तो विनयशील, तिमी जस्तो अत्यन्त प्रिय, तिमी जस्तो सहयोगी र तिमी जस्तो असल साथी पाउनु भएको मेरो दाजु राम यथार्थ रूपमा सनात हुनुभएको छ। आज हे सुग्रीव, तिम्रो जुन प्रभाव छ, तिम्रो हृदयमा जुन शुद्ध भाव छ, त्यसका आधारमा तिमी बाँदरको यो राज्यको अथवा बाँदरको यो राज्यकी उत्तम लक्ष्मी सधैँ तिमीले उपभोग गरिरहनेछौ। तिमीमा त्यो प्रकारको क्षमता रहेछ। तिमीलाई सहयोगीका रूपमा पाउनुभएका मेरा दाजु रामको आज मेरा दाजु जो रामचन्द्र हुनुहुन्छ, उहाँले युद्ध भूमिमा चाँडै आफ्नो शत्रुको वध गर्नेमा कुनै दुविधा छैन, किनभने तिमी जस्तो असल सहयोगी प्राप्त गर्नुभएको छ मेरो दाजुले। हेर सुग्रीव, तिमी र मेरो दाजु राम बाहेक आफू सक्षम भए पनि यस प्रकारका विनय सम्पन्न कुरा गर्ने अरू संसारमा कोही पनि छैन। आज बल हुने व्यक्ति त घमण्डी हुन्छ, तर तिमीमा यो शक्ति हुँदा पनि तिमीमा जो विनयशीलता, धैर्यता र आनन्दता छ, यो त सबैसँग हुन असम्भव छ। तिमी सुग्रीव बल र पराक्रमका आधारमा रामचन्द्र बराबर छौ, अनि देवताहरूले हामीलाई लामो समयसम्मका लागि तिमी जस्तो सहायक, तिमी जस्तो सहयोगी पठाइदिनु भएको हो भन्ने लाग्छ। तर अब तिमी तत्कालै मसँगै यो नगरबाट बाहिर निस्क सुग्रीव। तिम्रा आज मित्र अनि आफ्ना पत्नीको अपहरण भएकाले धेरै दुखी आज के हुनुभएको छ रामचन्द्र। तिम्रा जो मित्र हुनुहुन्छ, जो मितज्यू हुनुहुन्छ, जो साथी हुनुहुन्छ, ती रामचन्द्र आफ्नी पत्नीको आज कुनै दुष्टले अपहरण गरेको हुनाले अत्यन्त धेरै दुखी हुनुभएको छ रामचन्द्र। आज मैले सम्झाउँदा पनि रामचन्द्रको मन शान्त हुन सकेको छैन। हे सुग्रीव, तिमी आफै गएर आफ्नो मित्र, आफ्नो साथी रामचन्द्रलाई राम्रोसँग सम्झायौ भने अवश्य पनि मेरो दाजुले त्यो कुरालाई स्वीकार गर्नुहुन्छ। तर मैले जति सम्झाउँदा पनि तिम्रो मित्र आज खुसी हुन सक्नु भएको छैन। त्यसैले तिमी आफै गएर आज रामचन्द्रलाई सम्झाउनु अत्यन्तै उपयुक्त हुनेछ। आज तत्कालै मसँगै गएर हे सुग्रीव, तिमीले रामचन्द्रलाई सान्त्वना देऊ। आज ती शोकमा डुबेका, आज शोकाकुल भएका रामका वचन सुनेर मैले तिमीप्रति जुन कठोर भावना देखाएँ त्यसका लागि मलाई क्षमा गरिदेऊ। लक्ष्मणले भन्नुहुन्छ, हे सुग्रीव, मैले तिमीसँग जति कठोर वचन बोले, जस्तो कठोरता देखाएँ, त्यो प्रति म क्षमा चाहन्छु, किनभने मेरो दाजु रामको त्यो दयनीय अवस्था देख्न नसकेर म आज तिम्रा अगाडि, तिम्रा समक्षमा यसरी के गरेको हुँ त भने कठोर रूपमा प्रस्तुत भएको हुँ। रामाय रामभद्राय रामचन्द्राय वेधसे
रघुनाथाय नाथाय सीतायाः पतये नमः।